दर्शकबिन, यो भिडियो सुरुमा हेर्दाखेरि साँच्चै केही कमेडी गर्दै हुनुहुन्छ कि भन्ने लाग्थ्यो मलाई। अनि अझै उहाँले त के भन्नुभएको छ भने किन भिडियो खिचेको भनेर यसरी गर्नुभएको छ, त्यति बेला लाग्थ्यो कमेडी गर्दै हुनुहुन्छ। तर त्यसपछिको माहौल कस्तो बनिदियो भने अनिल सिंह नै त्यहीँ उभिनु भएको छ कि भन्ने आभास दिलाउनु भएको छ। एकैछिन उहाँको यो आवाज सुनौँ त। सुन्नु पनि उहाँको आवाज है, साँच्चै यस्तो मिठो गरी गाउनु भएको छ। त्यहाँ न त कुनै माइक न त कुनै बाजा, बिना बाजा बिना माइक अर्गानिक आवाज यसरी निकाल्नु भएको छ। हुन त यो पप गीत हो जो अनिल सिंहले गाउनु भएको अत्यन्तै चर्चित गीत हो होइन। कतिले मन पराउनुहुन्छ कतिले मन पराउनु हुँदैन, यो गीतको आफ्नै आफ्नै विधाहरू छन् होइन। जहाँ पप गीत छ, लोक पप छ, आधुनिक अनि त्यस्तै गरेर लोकगीतहरू छन् होइन, चलचित्रका गीतहरू, विभिन्न विधाका गीतहरू छन्। यो पप गीत पनि एक किसिमको अत्यन्तै राम्रो गीत छ होइन। जुन अनिल सिंहले गाउनुभएको थियो त्यो गीतलाई चाहिँ उहाँ कहाँको मित्र हुनुहुन्छ होइन, कहाँको हुनुहुन्छ थाहा भएन, मैले यो भिडियो भेटेको थिएँ। जहाँको भए पनि उहाँले यो सङ्गीत क्षेत्रमा होइन उहाँको भविष्य देखिन्छ। यति राम्रो गीत गाउनुभएको छ कि होइन, यति राम्रो गीत गाउनुभएको छ, यहाँ मैले त वर्णन गर्ने मसँग शब्द नै छैन र मैले धेरै बोलिराख्नु पनि पर्दैन, तपाईँहरूले स्वयं सुनिसक्नु भएको छ उहाँको आवाज। अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन मैले भनिहालेँ नि, गीत यो गीतको पनि आफ्नो आफ्नै विधाहरू छन् होइन। त्यो विधामा कसले कुन गीत कुन खालको चाहिँ गीत मनपर्छ, कसले कुन खालको होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर हामीले त्यो त्यसबिचमा रहेर आवाजलाई के जुन आवाजलाई त्यो गीत लाइक कसरी उहाँले चाहिँ कभर गर्नुभएको छ हो त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यो चाहे जुनसुकै गीत होस्, जुनसुकै विधाका गीत हुनु हो, तपाईँ हामी गीत सङ्गीत त मन पराउँछौँ, त्यो गीत सङ्गीत सुनिराख्ने मान्छेलाई त यो यस्तो खालको यहाँदेखि यहाँ घुम्छ भन्ने कुरा त हामीलाई अनुभव हुन्छ। त्यो भइसकेपछि यो गीत जसले जसरी हेर्नुहुन्छ, तर मैले चाहिँ उहाँको आवाजलाई एकदमै सल्युट गर्न चाहेँ र उहाँको यो आवाजले न्याय पाउनुपर्छ। यो न्यायको लागि यहाँका नजिकै जो कोही हुनुहुन्छ, उहाँको नजिकै रहनुभएका मित्र पत्रकारज्यूहरू, तपाईँहरूको क्यामेरा पनि त्यो ठाउँमा पुग्नुपर्छ है, उहाँको आवाज त्यो ठाउँमा पुग्नुपर्छ जहाँ उहाँको आवाजले न्याय पाओस्। बस मैले चाहिँ भन्नु यतिको लागि नै यो भिडियो बनाएको दर्शकबिन, तपाईँहरूले त सुनिसक्नुभयो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँको आवाज है, एकदमै अर्ग्यानिक आफ्नै शैलीमा आफ्नै तरिकाले, न त बाजा न गाजा न त कुनै माइक है, यस्तो राम्रो गाउनु भएको छ। तपाईँहरूलाई चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।